भनेको आएपछि हेरौँला नि अहिले के भन्नु भनेर भनिरहेको थियो भाइले। सो होपफुल्ली ड्रप क्लास हुन्छ भने पनि टिम माथि आउनेछ भनेर हामी हेर्नेछौँ। बट अहिलेको लागि कम्पेरिजन देख्दैछौँ, म्याट बुल्स अनि ओरे स्पोर्ट्सको बिचमा पोइन्ट आयो ओरे स्पोर्ट्सको लागि, बट म्याट बुल्सको जुन कुरा हामी अन्सले गर्दै हुन्थ्यो, वान सेकेन्ड उनीहरूले पनि पोइन्ट लिएर गए। या क्लियर फाइनलिस्ट अनि क्लियर फर्स्ट पेजको कन्टेन्डर। फर्स्ट पेजको ऱ्याङ्क कति, उनीहरूको दिन कस्तो जान्छ त्यो दिन त्यसले बताउला, किन भन्दा कहिलेकाहीँ जाँदैन। जस्ट लाइक तपाईँले स्टलवर्टलाई अघि अस्ति तिन म्याच लगातार हान्नुभयो रोजकमा बोलाएर या रोजकमा क्लास लिएर, नेक्स्ट टाइम तपाईँसँग ठ्याक्कै अगेन्स्ट या उल्टा हुन पनि सक्छ। अहिलेको लागि डिआरएस हेसट्याग वानमा रहेको छ, दुई म्याच अझै उनीहरूले यही ऱ्याङ्किङ मेन्टेन गरेर राख्न सक्यो भने लानेछ उनीहरूले यो हप्ताको म्याक्सिमम् पोसिबल बोनस पोइन्ट, द्याट इज 20 पोइन्ट्स। बाकी म्याट बुल्स पनि छ 151 लिएर एसटिआर ऱ्याङ्किङमा तल झर्छ भनेको झरिरहेको छ। अब होरै स्पोर्ट्सले फर्स्ट रोमा आउन सक्छ त, सबसे पहिला टप फाइभमा आउन सक्छ त भन्ने क्वेसन हो। 34-35 पोइन्टको ग्याप सायद पोसिबल नहोला, बट एसटिआरलाई चाहिँ उछिन्नु पऱ्यो अनि टप एटसम्म पनि अटाइयो भने पनि राम्रै पोइन्ट्स बोनस वाइज चाहिँ पाइनेछ। बाँकी अलिकति स्ट्रगल गरिरहेको टिमको कुरा गर्ने हो भने केएसको कहानी के हो, एमपीलाई त जितोस् भनेको त्यो पनि गाह्रो देख्दैछु।